अब हामी यो चारवटा जुन कन्डिसनलहरु छन् नि यो अनि योसँग रिलेटेड यो कन्भर्स इन्भर्स र कन्ट्रापोजिटिभ यो चारवटै कन्डिसनल्सहरुको एउटा ट्रुथ टेबल हेरौं है त ट्रुथ टेबल। अब चारवटै कन्डिसनल्सको ट्रुथ टेबल बनाउनु छ हैन त हामीले के चाहियो त हाम्रो टपिक के छ ट्रुथ टेबल अफ 4 conditionals ठीक छ। त हेरौं पहिला के राख्ने यसमा p राख्ने सिम्पल स्टेटमेन्ट p अनि त्यसपछि राख्छौं q अनि त्यसपछि यिनीहरुको निगेसन अफ p निगेसन अफ q ठीक। अब पहिला राखौं p इम्प्लाइज q यो कन्डिसनल भयो अनि अलिकति ठाउँ पुगेन है अलिकति यसलाई राम्रोसँग राखौं है त जस्तै p भयो नजिक राखौं यहाँ ने राखौं q यहाँ राखौं नट p अनि यहाँ निर नट q। सबभन्दा सुरुमा सिम्पल स्टेटमेन्टहरु त्यसपछि यिनीहरुको निगेसन राख्ने p को निगेसन q को निगेसन त्यसपछि राखौं मेन कन्डिसनल p इम्प्लाइज q ठीक छ। त्यसपछि यसको कन्भर्स राखौं q इम्प्लाइज p ठीक। त्यसपछि यसको इन्भर्स राखौं नट p इम्प्लाइज नट q। लास्टमा कन्ट्रापोजिटिभ राखौं नट q इम्प्लाइज नट p ठीक छ। सबभन्दा सुरुमा सिम्पल स्टेटमेन्ट त्यसपछि यिनीहरुको निगेसन त्यसपछि कन्डिसनल दुई दुईवटा p र q को कन्डिसनल q र p अनि त्यसपछि यसको इन्भर्स अनि यसको कन्ट्रापोजिटिभ ठीक छ। ओके त यो जुन दुईटा सिम्पल स्टेटमेन्टहरु छन् पहिला हामी चारवटा केस लेख्छौं दुईटा स्टेटमेन्ट ट्रु हुन सक्छ यो ट्रु यो फल्स यो ट्रु अनि दुईटै फल्स हुन सक्छ। यो चारवटा केस जहिले पनि आउँछ। p को निगेसन त p को कलममा हेर त अब यसको निगेसन भन्नु के हो यहाँ ट्रु छ त यहाँ निर यसको निगेसन के हुन्छ फल्स यहाँ के छ ट्रु त यसको निगेसन फल्स त यसको निगेसन ट्रु फल्स को निगेसन ट्रु ठीक छ। नट q मतलब q को निगेसन अब q को कलम हेर यहाँ निर tf तिनीहरुको अपोजिट गर tf को अपोजिट f t यहाँ लेखौं f t ठीक छ। अब p इम्प्लाइज q p is the hypothesis q is the conclusion त हामीले यो दुईटा हेर्ने यसरी पहिला p हेर्ने त्यसपछि q हेर्ने पहिला हाइपोथेसिस हेर्ने त्यसपछि कन्क्लुजन हेर्ने र यो कन्डिसनलको नियम के छ कि हाइपोथेसिस ट्रु र कन्क्लुजन फल्स भयो भने बल्ल फल्स हुन्छ। त यहाँ हेर त t र f खोज त हाइपोथेसिस ट्रु र यो f फल्स यहाँ हेर हाइपोथेसिस ट्रु छ कन्क्लुजन फल्स छ त यो केसमा मात्र यहाँ निर फल्स हुन्छ t अगाडि फल्स पछाडी आयो भने बल्ल फल्स अरु सबै केसमा ट्रु हुन्छ ट्रु फल्स फल्स पनि के हुन्छ त ट्रु हुन्छ स्टुडेन्ट्स ठीक छ। भनेपछि ट्रु क्लियर। अब यो हेरौं q इम्प्लाइज p अब q चाहिँ हाइपोथेसिस हो p कन्क्लुजन हो त हामी यसैलाई अब यो डाइरेक्सनमा हेर्ने यसरी हेर्ने है यसरी हेर्ने हामीले यसरी q is the hypothesis p is the conclusion। अब q हाइपोथेसिस हो त पहिला यसमा खोज त ट्रु कहाँ छ त्यसमा ट्रु यसमा फल्स आयो भने फल्स हुन्छ त यहाँ निर छ t र f हेर त हामी यसरी हेर्ने है यो डाइरेक्सनमा हेर्ने बुझिरा छौ। पहिला छुट्याउ कि हाइपोथेसिस कुन हो कन्क्लुजन कुन हो त हाइपोथेसिस यो हो q यो कन्क्लुजन हो त हाइपोथेसिस ट्रु कन्क्लुजन फल्स यहाँ निर छ हाइपोथेसिस ट्रु कन्क्लुजन फल्स त यो केसमा के भयो फल्स भयो स्टुडेन्ट्स। बाकी सबै केसमा ट्रु हुन्छ ट्रु फल्स ट्रु फल्स ट्रु सबै केसमा ट्रु हुन्छ यसरी क्लियर छ। यसमा हाइपोथेसिस कुन हो नट p कन्क्लुजन के हो नट q मतलब नट p त हामीले यो डाइरेक्सनमा हेर्ने है यो डाइरेक्सनमा हाइपोथेसिस कन्क्लुजन त t र f खोजौं त ट्रु र फल्स हाइपोथेसिस ट्रु कन्क्लुजन फल्स यहाँ निर छ tf
त यो केसमा मात्रै के हुन्छ त फल्स हुन्छ, बाँकी सबै के हुन्छ ट्रू। क्लियर? यो हेरौँ, नट क्यू नट पी, यो डाइरेक्सनमा हेर्ने हामीले। दिस इज द हाइपोथेसिस, दिस इज द कन्क्लुजन। नट क्यू नट पी, त हाइपोथेसिसमा ट्रू र कन्क्लुजनमा फल्स, यहाँनिर छ यो केस है। हाइपोथेसिस ट्रू, कन्क्लुजन फल्स। टीएफ यसमा हुन्छ एफ, बाँकी सबै के हुन्छ ट्रू हुन्छ स्टुडेन्ट्स। ठिक छ? त पहिला हामीले हाइपोथेसिस हेर्नुपर्छ कि कुन हो अनि कन्क्लुजन कुन हो, त्यो हेरेपछि बल्ल कन्डिसनलको यानि इम्प्लाइजको ट्रुथ टेबल बनाउन सजिलो हुन्छ। फेरि एकचोटि हेरिहाल, जस्तै यो लास्टमा हेर, नट क्यू, यो हाइपोथेसिस हो होइन, यो हाइपोथेसिस हो नट क्यू। अनि कन्क्लुजन के हो नट पी, यो हो नट पी। भनेपछि हामीले पहिला हाइपोथेसिस हेर्ने अनि कन्क्लुजन हेर्ने, हामीले यो डाइरेक्सनमा हेर्ने, यो डाइरेक्सनमा। ठिक छ? हामीले यो डाइरेक्सनमा हेर्नुपर्छ, यो डाइरेक्सनमा। ठिक छ? फल्स फल्स, ट्रू भइहाल्छ। कन्डिसनल, हाइपोथेसिस पनि फल्स, कन्क्लुजन पनि फल्स, त यो भइहाल्छ ट्रू। यो केस हो फल्स हुने, हाइपोथेसिस ट्रू छ, कन्क्लुजन फल्स छ, त्यसमा बल्ल चाहिँ फल्स हुन्छ है। हाइपोथेसिस इज ट्रू, कन्क्लुजन इज हाइपोथेसिस इज फल्स, कन्क्लुजन इज ट्रू, त कन्डिसनल के भइहाल्छ ट्रू। ट्रू ट्रू भएपछि त ट्रू हुन्छ नै। ठिक? त यो भयो ट्रुथ टेबल अफ 4 कन्डिसन्स। यो टेबललाई अलिकति राम्रोसँग अब्जर्भ गरौँ। पी इम्प्लाइज क्यू र यसको कन्ट्रापोजिटिभको ट्रुथ भ्यालु हेरौँ त, यो ट्रू छ त्यतिखेर यो पनि ट्रू भएको छ, जुन बेला यो फल्स छ त यो पनि फल्स भएको छ, जतिखेर यो ट्रू छ त फेरि यो पनि ट्रू भएको छ, यो ट्रू छ त यो पनि ट्रू भएको छ। भनेपछि हामी के भन्छौँ कि यो स्टेटमेन्ट र यो स्टेटमेन्ट दुईटैको ट्रुथ भ्यालुजहरू सेम छ। टीएफटीटी, यहाँ पनि के छ टीएफटीटी, मतलब जुन केसमा यो ट्रू छ त्यही केसमा यो पनि ट्रू छ, जुन केसमा यो फल्स छ त्यही केसमा यो पनि फल्स छ, ट्रू त यो पनि ट्रू, ट्रू त यो पनि ट्रू। भनेपछि दुईटा स्टेटमेन्टको ट्रुथ भ्यालुजहरू सेम आयो भने यसलाई यसरी हामी सो गर्न सक्छौँ, सेम। यानी यो स्टेटमेन्ट र यो स्टेटमेन्टको ट्रुथ भ्यालु सेम छ, त त्यस्ता स्टेटमेन्टहरूलाई हामी के भन्छौँ इक्विभ्यालेन्ट स्टेटमेन्ट्स। इक्विभ्यालेन्ट स्टेटमेन्ट्स, दुईटा स्टेटमेन्टको ट्रुथ भ्यालु सेम आयो भने के भन्छौँ इक्विभ्यालेन्ट। भनेपछि पी इम्प्लाइज क्यू, यो केसँग इक्विभ्यालेन्ट छ, यसको कन्ट्रापोजिटिभ, नट क्यू इम्प्लाइज नट पी। भनेपछि अबदेखि दिमागमा के राख्ने कि कुनै पनि कन्डिसनल आफ्नो कन्ट्रापोजिटिभसँग इक्विभ्यालेन्ट हुन्छ, कुनै पनि कन्डिसनल आफ्नो कन्ट्रापोजिटिभसँग इक्विभ्यालेन्ट हुन्छ र इक्विभ्यालेन्टको सिम्बल यस्तो हुन्छ, तीनटा लाइन दिने दुईटा स्टेटमेन्टको बीचमा, त्यसलाई पढ्ने इक्विभ्यालेन्ट। इट मिन्स दिस स्टेटमेन्ट एन्ड दिस स्टेटमेन्ट आर इक्विभ्यालेन्ट। इक्विभ्यालेन्ट स्टेटमेन्ट भनेको दे हेभ सेम ट्रुथ भ्यालुज, दे हेभ सेम ट्रुथ भ्यालुज। यसको मिनिङको कुरा गर्ने हो भने यो स्टेटमेन्टले भन्न खोजेको कुरा र यो स्टेटमेन्टले भन्न खोजेको कुरा एउटै हुन्छ। यिनीहरूको यो हेर्दाखेरि फरक फरक देखिएको छ, पी क्यू छ, यहाँ चाहिँ नट क्यू नट पी छ, यसमा हाइपोथेसिस पी छ, यसमा हाइपोथेसिस नट क्यू छ। अलग अलग हेर्दाखेरि देखिए तापनि यिनीहरूको मिनिङ एउटै हुन्छ। मतलब यसले जुन कुरालाई जनाएको हुन्छ त्यही कुरालाई यसले पनि जनाएको हुन्छ, यसले भन्न खोजेको कुरा र यसले भन्न खोजेको कुरा एउटै हुन्छ। त त्यस्ता स्टेटमेन्टलाई हामी के भन्छौँ इक्विभ्यालेन्ट स्टेटमेन्ट्स, रिटन एज लाइक दिस। त कुनै पनि कन्डिसनल होस् त्यो केसँग इक्विभ्यालेन्ट हुन्छ आफ्नो कन्ट्रापोजिटिभसँग है, आफ्नो कन्ट्रापोजिटिभसँग इक्विभ्यालेन्ट हुन्छ। जस मानौँ कुनै कन्डिसनल म भन्दैछु, मानौँ इफ एउटा कन्डिसनल हेरौँ, इफ x इक्वल टु 2, इफ x इक्वल टु 2 देन x स्क्वायर इज इक्वल टु 4। ल एउटा मैले स्टेटमेन्ट लेख्दैछु, इफ र देन, यो हाइपोथेसिस यो कन्क्लुजन। इफ x इक्वल टु 2 देन x स्क्वायर इक्वल टु 4। अब यो जुन स्टेटमेन्ट छ नि यो केसँग इक्विभ्यालेन्ट हुन्छ, यसको कन्ट्रापोजिटिभसँग।
यसको कन्ट्रापोजिटिभ के हो इफ हेर यो p हो है अनि यो चाहिँ q हो त कन्ट्रापोजिटिभ भनेको यसलाई नेगेसन गर्ने त इफ x² इज नट इक्वल टु 4 देन x नट इक्वल टु 2 यसको नेगेसन त्यसपछि यसको नेगेसन यही त हो कन्ट्रापोजिटिभ भनेपछि यसले भन्न खोजेको कुरा र यसले भन्न खोजेको कुरा एउटै हो फेरि बुझ कसरी आयो मैले एउटा स्टेटमेन्ट लिए इफ x इक्वल टु 2 देन x² इक्वल टु 4 यो p भयो यो q भयो अब यसको कन्ट्रापोजिटिभ लेख त कन्ट्रापोजिटिभमा के हुन्छ पहिला q को नेगेसन त यसको नेगेसन के भयो x² नट इक्वल टु 4 त्यसपछि यसको नेगेसन के भयो x नट इक्वल टु 2 अब यसले भन्न खोजेको कुरा र यसले भन्न खोजेको कुरा एउटै हो कसरी हेर यसले के भन्यो कि यदि x इक्वल टु 2 छ भने x² इक्वल टु 4 हुन्छ सही कुरा हो x इक्वल 2 हो भने x² इक्वल टु 4 हुन्छ अब यसको अर्को मिनिङ मतलब सेम त्यही मिनिङ तर अर्को तरिकाले इफ x² नट इक्वल टु 4 देन x नट इक्वल टु 2 पक्कै पनि जब x को स्क्वायर गर्दाखेरि 4 आउँदैन त्यसको मतलब x इक्वल टु 2 आउँदैन यो होपछि यो पनि हुन्छ हैन यसले भन्यो कि x इक्वल टु 2 छ त यिनीहरुको स्क्वायर गर्दाखेरि x² इक्वल टु 4 हुन्छ त यसैलाई अर्को तरिकाले कसरी भन्न सक्छौं कि यदि x² इक्वल टु 4 छैन भने x इक्वल टु 2 पनि हुँदैन यदि x² इक्वल टु 4 छैन भने x इक्वल टु 2 पनि हुँदैन क्लियर छ ओके र कन्डिसनलको अरु पनि केही एक्जाम्पल्सहरु हेरौं है त अरु केही एक्जाम्पल्सहरु ओके केही एक्जाम्पल्सहरु हेर फर्स्ट इफ इट इज रेनिङ देन द ग्राउन्ड इज वेट त यो पनि कन्डिसनल हो किनकि इफ र देन आएको छ इफ र देन को बीचमा के छ इट इज रेनिङ त यो हाइपोथेसिस भयो अनि देन पछि के छ द ग्राउन्ड इज वेट यो कन्क्लुजन भयो सेकेन्डमा के भन्छ x² इज इक्वल टु 9 व्हेनेभर x इक्वल टु 3 x² है यसले के भन्यो x² इज इक्वल टु 9 व्हेनेभर x इक्वल टु 3 त यो पनि कन्डिसनल हो यसको मतलब के हो कि x इक्वल टु 3 छ भने यो हुन्छ है व्हेनेभर यसको मिनिङ बुझ x² इक्वल टु 9 व्हेनेभर x इक्वल टु 3 यानी यो हुन्छ जब यो हुन्छ यानी यो भएपछि यो हुन्छ त यसलाई अर्को तरिकाले कसरी लेख्न सक्छौ इफ x इक्वल टु 3 देन x² इज इक्वल टु 9 यदि x इक्वल टु 3 छ भने x² इक्वल टु 9 हुन्छ यसैलाई यसरी पनि भनिएको छ x² इक्वल टु 9 व्हेनेभर x इक्वल टु 3 त दिस इज द कन्डिसनल ठीक थर्ड मा के भनेको छ यु क्यान भोट इफ यु आर 18 यु क्यान भोट इफ यु आर 18 त यो पनि कन्डिसनल हो तिमी भोट दिन सक्छौ यदि तिम्रो एज 18 इयर्स छ भने हैन इफ यु आर 18 यु क्यान भोट भनेपछि यसमा हाइपोथेसिस कुन हो यो हाइपोथेसिस हो यु आर 18 अनि यो चाहिँ कन्क्लुजन हो ठीक यसलाई कसरी लेख्न सक्छौ इफ यु आर 18 देन यु क्यान भोट ठीक छ यसमा हेर इफ ABC is a triangle then the sum of the three angles is 180 यो पनि कन्डिसनल हो इफ ABC is a triangle then the sum of the three angle is 180 एकदम सही स्टेटमेन्ट हो यदि ABC ट्रायंगल छ भने sum of the three angle कति हुन्छ 180 ओके यो जुन कन्डिसनल छ यसमा हाइपोथेसिस कुन हो यो हाइपोथेसिस हो इफ के रे ABC इज अ ट्रायंगल यो P हो है अनि sum of three angles is 180 यो कन्क्लुजन हो Q इफ र देन को बीचमा जुन आयो त्यो हाइपोथेसिस र देन पछाडी जुन आयो त्यो कन्क्लुजन अब यो भयो P इम्प्लाइज Q यदि म यसको कन्ट्रापोजिटिभ लेख्न भन्छु भने के लेख्छौ यसको कन्ट्रापोजिटिभ यानी यो स्टेटमेन्ट को कन्ट्रापोजिटिभ के हुन्छ त सिम्पल दिमागमा राख नट Q इम्प्लाइज नट P यो हो कन्ट्रापोजिटिभ त पहिला Q को नेगेसन गर त के भन्ने इफ त आउँछ नै किनकि यो इम्प्लाइ छ इफ द सम अफ थ्री एंगल्स इज नट 180 इफ द sum of three angles is not 180 degree then our P को negation then ABC is not a triangle then ABC is not a triangle हो गया है ना
त यसले भनेको कुरा र यसले भनेको कुरा एउटै हो। यसले भन्यो कि एबीसी ट्रायंगल हो भने तीनटा एंगल्सहरुको सम 180 हुन्छ। यसैले अर्को तरिकाले कसरी भन्छौं, यदि तीनवटा एंगल्सको सम 180 छैन त त्यो ट्रायंगल होइन। यो पनि सही कुरा हो, त्यही कुराको जस्ट यो मिनिङ हो। अर्को तरिकाले यदि तीनवटा एंगल्सहरुको सम 180 हुँदैन यसको मतलब त्यो एबीसी ट्रायंगल होइन। ठीक छ, त यो स्टेटमेन्टको यो कन्ट्रापोजिटिभ भयो। ठीक, ओके। अब नेक्स्ट टपिकमा जाउँ। नेक्स्ट के स्टेटमेन्ट हामी के पढ्यौं, निगेसन पढ्यौं, कन्जंक्सन पढ्यौं, डिसजंक्सन पढ्यौं, कन्डिसनल पढ्यौं, कन्डिसनलसँग रिलेटेड अरु तीनवटा कन्डिसनल्स कन्भर्स, इन्भर्स र कन्ट्रापोजिटिभ। अब यसपछि पढौं बाइ कन्डिसनल। बाइ कन्डिसनल यसको अर्को नाम हो डबल इम्प्लिकेसन। डबल इम्प्लिकेसन। पहिले यसको बारेमा केही कुरा बुझौं, त्यसपछि म नोट लेखाइदिन्छु है त। हेर, दुईटा सिम्पल स्टेटमेन्ट छ पी र क्यू है। दुईटा सिम्पल स्टेटमेन्ट पी र क्यू छ। यदि यो दुईटा सिम्पल स्टेटमेन्टलाई यदि हामी कम्बाइन गर्छौं डबल इम्प्लाइजले है, केले कम्बाइन गर्ने त डबल इम्प्लाइजले, त यसलाई भनिन्छ बाइ कन्डिसनल। दुईटा स्टेटमेन्टको बीचमा यस्तो सिम्बल आयो भने के भन्ने, बाइ कन्डिसनल। यो डबल इम्प्लाइजको मिनिङ के हो है, यसलाई यसरी पनि भनिन्छ पी इफ एन्ड ओन्ली इफ क्यू। यो डबल इम्प्लाइजको यो मिनिङ हो स्टुडेन्ट्स, इफ एन्ड ओन्ली इफ क्यू। ठीक, के पढ्ने, इफ एन्ड ओन्ली इफ क्यू। अब यसको मतलब के हो कि पी भयो भने क्यू हुन्छ र क्यू भयो भने पी हुन्छ है। यसको मतलब के हो, इफ पी देन क्यू एन्ड इफ क्यू देन पी, इफ क्यू देन पी। सुन, यो जुन हामी इम्प्लाइज लेख्छौं नि, सिंगल इम्प्लाइज, यहाँनिर डबल इम्प्लाइज। सिंगल इम्प्लाइजको मिनिङ के हो कि पी भयो भने क्यू चाहिँ हुन्छ, पी भयो भने क्यू चाहिँ हुन्छ, त जरुरी छैन कि क्यू भयो भने पी पनि हुन्छ। बुझ कुरा, पी भयो भने क्यू चाहिँ हुन्छ स्योर, तर क्यू भयो भने पी हुँदैन, किन नहुन सक्छ, हुन पनि सक्छ। ठीक छ, इम्प्लाइज यतातिर फर्केको छ, त पी भयो भने क्यू चाहिँ हुन्छ, तर जरुरी छैन कि क्यू भयो भने पी पनि हुन्छ। ठीक, तर डबल इम्प्लाइजमा के हुन्छ कि पी भयो भने क्यू हुन्छ र क्यू भयो भने पी हुन्छ। यो दुईतर्फी, जस्तै लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड, राइट ह्यान्ड साइड इक्वल टु लेफ्ट ह्यान्ड साइड, त्यस्तो हो यो। त्यही छ, इफ पी देन क्यू मतलब पी भयो भने क्यू हुन्छ र कि इफ क्यू देन पी, पी भयो भने क्यू हुन्छ र यदि क्यू भयो भने पी हुन्छ। अनि पीबाट क्यू आउँछ, क्यूबाट पी आउँछ। ठीक छ, यसलाई यसरी लेख्न सक्छौ, पी इम्प्लाइज क्यू एन्ड क्यू इम्प्लाइज पी है। पी इम्प्लाइज क्यू एन्ड क्यू इम्प्लाइज पी, यो दुईटैको एन्ड हो। पी इम्प्लाइज क्यू र क्यू इम्प्लाइज पी को एन्ड भनेको यो स्टेटमेन्ट हो। ठीक छ, पीबाट क्यू हुन्छ, क्यूबाट पी हुन्छ। अब यसको नियम के हो त, अनि एउटा अर्को कुरा, यो जुन इफ एन्ड ओन्ली इफ छ नि, यसलाई सर्ट फर्ममा यसरी पनि लेखिन्छ, पी आई डबल एफ क्यू। आई डबल एफ को मतलब यो हो, इफ एन्ड ओन्ली इफ। त आई डबल एफ लेख, चाहे डबल इम्प्लाइज लेख, चाहे इफ एन्ड ओन्ली इफ लेख, सबैको मिनिङ एउटै हो। बुझ्यौ नि, यसले के भन्छ कि पी भयो भने क्यू हुन्छ र क्यू भयो भने पी हुन्छ। तर यसको मतलब के हो कि पी भयो भने क्यू हुन्छ, तर जरुरी छैन क्यू भयो भने पी हुन्छ। ठीक छ, अब यसको रुल के हो त, यो कन्डिसनलको के अरे यो बाइ कन्डिसनलको रुल के हो, त्यसको रुलले भन्छ यो दुईटै स्टेटमेन्टको ट्रुथ भ्यालुजहरू सेम छ भने, दुईटै स्टेटमेन्टको यानी पी को र क्यू को ट्रुथ भ्यालुजहरू सेम छन्, चाहे दुईटै ट्रू होस् या दुईटै फल्स होस्, सेम हुनु पर्यो। यसको ट्रुथ भ्यालु र यसको ट्रुथ भ्यालु सेम हुनु पर्यो। त सेम हुनुको मतलब के हो, दुईटै ट्रू होला या दुईटै फल्स होला। त्यो केसमा यो जुन बाइ कन्डिसनल छ बल्ल ट्रू हुन्छ रे।
यसको नियम यो हो कि दुईटै स्टेटमेन्ट ट्रू होस् या दुईटै स्टेटमेन्ट फल्स होस्, यो स्टेटमेन्ट ट्रू हुन्छ, अदरवाइज फल्स। मतलब यदि यो ट्रू छ यो फल्स छ त यो फल्स भइहाल्छ, यो फल्स छ यो ट्रू छ त यो के हुन्छ, फल्स हुन्छ। ठीक, त्यसको नियमले के भन्छ कि दुईटै स्टेटमेन्टको ट्रुथ भ्यालु सेम छ भने यो ट्रू र ट्रुथ भ्यालु डिफरेन्ट छ भने यो फल्स। जस्तै ट्रू सेम भयो त यो ट्रू, फल्स सेम भयो त यो ट्रू, तर यहाँनिर हेरेर डिफरेन्ट छ, एउटा ट्रू छ एउटा फल्स भयो, डिफरेन्ट भयो त यो स्टेटमेन्ट के भयो, फल्स भयो। यहाँनिर एफ अनि ट्रू त यो डिफरेन्ट भयो, त्यसैले यो पनि के भयो त, यो स्टेटमेन्ट यो केसमा पनि के भयो, फल्स भयो। ठीक छ, अब म यसको बारेमा केही नोटहरू लेखिदिन्छु है। त यति मैले नोट लेखेँ, हेर के भन्छ, if P and Q are two simple statements, then the compound statement of the form P if and only if Q, or simply P I double F Q, is called the biconditional of the statements P and Q, and written as P double implies Q or P double implies Q. यो सिम्बलमा कन्फ्युजन हो, दुईटा लाइन तानेर एरो देखाऊ या सिंगल लाइन तानेर एरो देखाऊ, एउटै मिनिङ हो है। यो पनि बाइकन्डिसनल, यो पनि बाइकन्डिसनल भनेपछि हामीले के बुझ्नु पर्यो, त्यही मैले अघि भनेको कुराहरू चाहिँ डेफिनेसनमा लेखिदिएको छु कि यदि P र Q दुईटा सिम्पल स्टेटमेन्टहरू छन् भने यस्तो टाइपको स्टेटमेन्ट P र Q को बीचमा के आउनु पर्यो, इफ एन्ड ओन्ली इफ, or simply P double I double F Q. This type of statement is called biconditional and written as like this, P double implies Q. ठीक, actually the biconditional P double implies Q means the conjunction of P implies Q and Q implies P. अघि मैले भनेको थिएँ नि बाइकन्डिसनल भनेको यो दुईटाको एन्ड हो के, P implies Q र Q implies P को के हो, एन्ड हो, अनि एन्ड भनेको के हो, कन्जंक्सन हो, यस्तो सिम्बल दिन्छौ नि। त बाइकन्डिसनल भनेको अरु केही हैन, यो दुईटा स्टेटमेन्टको कन्जंक्सन हो, एन्ड हो। ठीक छ, त्यही कुरा लेखेको छ। एक्चुअली द बाइकन्डिसनल मीन्स द कन्जंक्सन अफ P implies Q and Q implies P. Thus P double implies Q भनेको नै के हो त, P implies Q and Q implies P, यानी यो स्टेटमेन्ट भनेको नै यो स्टेटमेन्ट हो। हामीले एक किसिमले यसलाई इक्विभ्यालेन्ट भन्न सक्छौं, यो स्टेटमेन्ट र यो स्टेटमेन्ट इक्विभ्यालेन्ट भन्न सक्छौं। त्यसपछि के लेखेँ, द स्टेटमेन्ट P double implies Q is true when both P and Q are true or both are false. मतलब यो स्टेटमेन्ट ट्रू हुन्छ जब दुईटै ट्रू हुन्छ या दुईटै फल्स हुन्छ। दुईटै ट्रू हुनुको मतलब सेम ट्रुथ भ्यालुज, दुईटै फल्स हुनुको मतलब सेम ट्रुथ भ्यालुज, अदरवाइज फल्स, अदरवाइज ट्रू। एकछिन द स्टेटमेन्ट P double implies Q is true when both P and Q are true or both are false, otherwise false। यहाँनिर लेख otherwise false, मतलब यो स्टेटमेन्ट त्यतिखेर ट्रू हुन्छ जब दुईटै ट्रू हुनु पर्यो या दुईटै फल्स हुनु पर्यो, अदरवाइज फल्स। यदि दुईटै सेम छैन त फल्स। क्लियर? ओके, नाउ लेट अस राइट ट्रुथ टेबल। यसको ट्रुथ टेबल बनाउनु पर्यो। अब ट्रुथ टेबल के चाहिन्छ ट्रुथ टेबलमा? हेर, पहिला P चाहियो अनि Q चाहियो, अनि यिनीहरुको के चाहियो त बाइकन्डिसनल P डबल इम्प्लाइज Q, अनि यो सेपरेट गर्दौ, यसमा P को बारेमा, यसमा Q को बारेमा, यसमा यसको बारेमा। एकदम सिम्पल छ यसको ट्रुथ टेबल। यसलाई कसरी सम्झिने? हेर, यसरी सम्झिने। पहिला चारवटा केस त लेख्नु पर्यो, ट्रू ट्रू, ट्रू फल्स, फल्स ट्रू, फल्स फल्स। यो चारवटा केस त जहिले पनि लेख्ने। अब यहाँ हेर, दुईटै ट्रू छ त यो ट्रू, कि दुईटै ट्रू छ छैन भनेपछि फल्स, दुईटै ट्रू छ छैन भनेपछि फल्स, दुईटै फल्स छ यस, दुईटै फल्स छ यस त यो ट्रू भयो। मतलब सेम आउनु पर्यो के, यो दुईटै ट्रू ट्रू हुनु पर्यो या दुईटै फल्स फल्स हुनु पर्यो भनेपछि यो स्टेटमेन्ट ट्रू भइहाल्छ के, अदरवाइज फल्स। क्लियर? त्यसले यसरी सम्झिने कि P र Q को ट्रुथ भ्यालु सेम छ भने ट्रू, डिफरेन्ट छ भने फल्स। त T र T सेम भयो त ट्रू, F र F सेम भयो त ट्रू, T र F डिफरेन्ट भयो त फल्स, F र T डिफरेन्ट भयो त फल्स। अब मैले अघि भनेको थिएँ नि,
मैले अघि भनेको थिएँ नि कि P इम्प्लाइज Q र Q इम्प्लाइज P, यो दुईटाको कन्जङ्सन हो यो P डबल इम्प्लाइज Q। यदि यसको ट्रुथ टेबल बनाउँछौ भने यस्तै आउँछ, TFFT नै आउँछ यसको ट्रुथ टेबल बनाउँछौ भने। ठीक छ, र म चेक गर्न सक्छु हेर रफमा है त, यो सकिसक्यो जस्ट बुझाउनको लागि। ल P इम्प्लाइज Q को हेर त ट्रुथ भ्यालुज के आउँछ। P इम्प्लाइज Q, अब इम्प्लाइज को नियम, यो हाइपोथेसिस यो कन्क्लुजन। ट्रु ट्रु के हुन्छ, ट्रु ट्रु फल्स थाहा छ नि, हाइपोथेसिस ट्रु कन्क्लुजन फल्स भनेपछि यो फल्स हुन्छ है। फल्स ट्रु, ट्रु फल्स फल्स ट्रु हुन्छ। Q इम्प्लाइज P, अब कुन हाइपोथेसिस हो, Q इज द हाइपोथेसिस, P इज द कन्क्लुजन। हामी सिंगल इम्प्लाइज को नियम लगाउँछौँ है, Q इज हाइपोथेसिस, P इज कन्क्लुजन। तब Q हेर त्यसपछि P हेर, ट्रु ट्रु ट्रु, फल्स ट्रु ट्रु, ट्रु फल्स हैन, हामी यसरी हेर्ने नि त। अब Q इम्प्लाइज P मा यसरी हेर्ने, ट्रु फल्स, यो फल्स हो स्टुडेन्ट्स, फल्स फल्स के हुन्छ, ट्रु हुन्छ। अब यो दुटाको एन्ड चाहियो है, यो दुटाको एन्ड चाहियो भनेपछि एन्ड को नियमले के भन्छ कि यो पनि ट्रु अनि बल्ल यो स्टेटमेन्ट ट्रु हुन्छ। त हेर ट्रु ट्रु त एन्ड भनेपछि ट्रु, क्लियर। तर एउटा फल्स छ त यो फल्स, यसमा एउटा फल्स छ त यो फल्स, यसमा दुईटै ट्रु छ त यो ट्रु। अब हेर यो हेर अनि यो हेर, एउटै हो कि हैन, TFFT, यो पनि के हो TFFT भनेपछि यो स्टेटमेन्ट र यो स्टेटमेन्ट के छ त इक्विभ्यालेन्ट छ, यो भनेको नै यो हो, यो भनेको नै यो हो, क्लियर छ। त दिस इज द ट्रुथ टेबल। नेक्स्टमा जाउँ, अर्को टपिक छ हाम्रो टोटोलोजी है, टोटोलोजी को बारेमा, TAUTOLOGY टोटोलोजी। अब कस्तो स्टेटमेन्टलाई टोटोलोजी भन्ने पहिला म अलिकति बुझाउँछु, त्यसपछि यसको डेफिनेसन लेख्छु। त्यस्तो स्टेटमेन्ट जुन हरेक केसमा सही हुन्छ त्यसलाई टोटोलोजी भनिन्छ। त्यस्तो स्टेटमेन्ट जुन हरेक केसमा सही हुन्छ त्यसलाई टोटोलोजी भनिन्छ। जस्तै मैले कुनै स्टेटमेन्ट दिन्छु, आफ्नो कुनै भनाइ राख्छु र मेरो भनाइ चाहिँ हरेक केसमा सही छ रे, त मेरो भनाइ के भयो, टोटोलोजी भयो है। कसैले टाउटाउलोजी भन्छ हैन, टोटोलोजी, कसैले टाउटाउलोजी भन्छ। त यसको बारेमा के लेखौँ, डेफिनेसन लेखिहालौँ यसको। यसो स्टुडेन्ट्स पहिला यसको केही इक्जाम्पल्सहरु हेरौँ है, बाइक कन्डिसनलको केही इक्जाम्पल्सहरु हेरौँ, त्यसपछि टोटोलोजी सुरु गरौँ ल है। यसको इक्जाम्पल्स हेरौँ पहिला। ल त हेरौँ स्टुडेन्ट्स, इक्जाम्पल कसको, बाइक कन्डिसनलको। त्यसमा एउटा P भन्ने स्टेटमेन्टले के भन्दैछ, टु ट्रायंगल्स आर कङ्ग्रुएन्ट। कङ्ग्रुएन्ट थाहा छैन तिमीलाई, कङ्ग्रुएन्सी पढेको होला। P ले भन्छ टु ट्रायंगल्स आर कङ्ग्रुएन्ट, Q ले भन्छ सो कोरेस्पोन्डिङ, यो यस हैन यो C हो स्टुडेन्ट्स, कोरेस्पोन्डिङ साइड्स अफ टु ट्रायंगल्स आर इक्वल। P ले भन्यो टु ट्रायंगल्स आर कङ्ग्रुएन्ट, Q ले भन्यो कोरेस्पोन्डिङ साइड्स अफ टु ट्रायंगल्स आर इक्वल। अब P डबल इम्प्लाइज Q लाई कसरी भन्ने त, P डबल इम्प्लाइज Q लाई सेन्टेन्समा कसरी भन्ने त हेर। पहिला P को बारेमा भन। P ले भनेको कुरा यहाँ भन्देऊ, टु ट्रायंगल्स आर कङ्ग्रुएन्ट र डबल इम्प्लाइज भनेको IFF, यानी इफ एन्ड ओन्ली इफ देयर कोरेस्पोन्डिङ साइड्स आर इक्वल। त यो दुईटै स्टेटमेन्टलाई डबल इम्प्लाइजले जोड्नुको मतलब यसरी भन्ने कि दुईटा ट्रायंगल्सहरु कङ्ग्रुएन्ट हुन्छन् इफ एन्ड ओन्ली इफ देयर कोरेस्पोन्डिङ साइड्स आर इक्वल। ठीक छ। सेकेन्ड नम्बरमा आऊ, अ ट्रायंगल इज एन आइसोसेलेस इफ एन्ड ओन्ली इफ। यहाँनिर इफ एन्ड ओन्ली इफ आएको छ भनेपछि यो के हो त, बाइक कन्डिसनल हो। द बेस एंगल्स आर इक्वल, यानी कुनै ट्रायंगल आइसोसेलेस छ भनेपछि बेस एंगल्स आर इक्वल। थाहा छ नि आइसोसेलेस ट्रायंगलमा जस्तै कुनै ट्रायंगल आइसोसेलेस छ त दुईटा साइड त इक्वल हुन्छ भनेपछि बेस एंगल्स के हुनु पर्यो, इक्वल हुनु पर्यो। त्यही कुरा भनेको छ। अ ट्रायंगल इज एन आइसोसेलेस इफ एन्ड ओन्ली इफ द बेस एंगल्स आर इक्वल। थर्ड नम्बरमा के भनेको छ, अ नम्बर इज डिभिजिबल बाई 3, कुनै नम्बर 3 ले डिभाइड जान्छ इफ एन्ड ओन्ली इफ द सम अफ डिजिट्स फर्मिङ द नम्बर इज डिभिजिबल बाई 3। त यहाँ पनि इफ एन्ड ओन्ली इफ आएको छ, त यो पनि के हो त, बाइक कन्डिसनल हो। तर यो नियम त हामीलाई थाहा छ कि कुनै नम्बर 3 ले डिभाइड जान्छ भने
त्यो नम्बरलाई फर्मेसन गर्ने जति पनि डिजिटहरु छन् तिनीहरुको सम पनि 3 ले डिभाइड जान्छ। जस्तै 39 यो हेर, यो 39 के 3 ले डिभाइड जान्छ 13 3 जा 39। अब यिनीहरुको सम निकाल त त्यो पनि 3 ले डिभाइड जान्छ। 3 + 9 12 अनि 12 पनि 3 ले डिभाइड जान्छ, यो पनि 3 ले डिभाइड जान्छ। त्यही भनेको छ कि कुनै नम्बर 3 ले डिभाइड जान्छ भन्ने इफ एन्ड ओन्ली इफ, मतलब इफ एन्ड ओन्ली इफ को मतलब के भयो कि कुनै नम्बर 3 ले डिभाइड जान्छ भने तिनीहरुको सम पनि 3 ले डिभाइड जान्छ र तिनीहरुको यदि डिजिटहरुको सम 3 ले डिभाइड जान्छ भने त्यो नम्बर पनि 3 ले डिभाइड जान्छ। यो दुई तर्फी भयो है। 4 नम्बरमा आऊ। p ले भन्यो 2 + 3 = 9, यो त हेर्दाखेरि के फल्स हो, 2 + 3 9 हुँदैन, तर यहाँ लेखेको छ 9 त यो फल्स। q ले भन्यो 5 + 6 = 15, यो फल्स। अब p डबल इम्प्लाइज q ले के भन्छ हेर। p डबल इम्प्लाइज को मिनिङ पहिला p को बारेमा लेख्ने, 2 + 3 = 9 इफ एन्ड ओन्ली इफ, त्यसपछि q लेख्ने 5 + 6 = 15, त यो भयो सही। हेर्यो सही भयो यो, किन यो पनि फल्स यो पनि फल्स, यानी यो p पनि फल्स छ q पनि फल्स छ, बीचमा डबल इम्प्लाइज छ। त मैले के भन्न थिए, दुईटै स्टेटमेन्ट जब फल्स हुन्छ या दुईटै जब ट्रू हुन्छ त्यतिखेर यो स्टेटमेन्ट ट्रू भइहाल्छ। ठीक छ, त यो भयो बाइ कन्डिसनको केही एक्जाम्पल्सहरु। आई होप तिमीले बुझेको होला। र यहाँ यसरी बुझ कि p इम्प्लाइज हैन, p डबल इम्प्लाइज q छ भने मतलब p भयो भने q हुन्छ र q भयो भने p हुन्छ, मतलब दुईटैबाट एउटाबाट अर्को आइहाल्छ के। अनि p लाई भनिन्छ नेसेसरी कन्डिसन फर q र q लाई भनिन्छ सफिसिएन्ट कन्डिसन फर p। p लाई के भने नेसेसरी पार्ट र q लाई भने सफिसिएन्ट। मतलब कुनै कुनै ठाउँमा थ्योरम प्रुभ गर्दाखेरि नेसेसरी पार्ट लेखेको हुन्छ, मानौ यसमा नेसेसरी पार्ट कुन हो, नेसेसरी यसको नेसेसरी पार्ट कसैले सोध्यो त कुन हो र सफिसिएन्ट पार्ट सोध्यो भने कुन हो। नेसेसरी पार्ट एन्ड सफिसिएन्ट पार्ट। त यो स्टेटमेन्ट को नेसेसरी पार्ट यसलाई भनिन्छ p डबल इम्प्लाइज p इम्प्लाइज q लाई र सफिसिएन्ट पार्ट भनेको यसलाई भनिन्छ। तिमीले आईएल लेभलमा ब्याच लेभलको म्याथमेटिक्समा कहिलेकाहीँ यस्तो आउँछ कि यो स्टेटमेन्ट दिएको छ त यसको नेसेसरी पार्ट भन्नाले कसलाई बुझ्ने र सफिसिएन्ट पार्ट भन्नाले कसलाई बुझ्ने। त p इम्प्लाइज q लाई भनिन्छ नेसेसरी पार्ट, यानी p भयो भने q हुन्छ र सफिसिएन्ट पार्ट भनेको q भयो भने p हुन्छ, दैट इज सफिसिएन्ट पार्ट। यानी p बाट q शो गर्नेलाई नेसेसरी पार्ट र सफिसिएन्ट भनेको q बाट p शो गर्नेलाई। ठीक छ, ओके। अब हेरौं टोटोलोजी। टोटोलोजी को बारेमा अघि भनिसके कि जुन स्टेटमेन्ट हरेक कन्डिसनमा सही हुन्छ त्यसलाई टोटोलोजी भनिन्छ। यसको डेफिनेसन लेखिहालौं फटाफट। त यो छ डेफिनेसन, अ स्टेटमेन्ट व्हिच इज ट्रू इन अल लजिकल पोसिबल केसेस, यानी हरेक केसेसमा यो ट्रू हुनु पर्यो एन्ड दैट इज टोटोलोजी। यसको के एक्जाम्पल्स हेर, एक्जाममा कस्तो क्वेशन आउँछ त्यसको लागि हेर। यो प्रुभ दैट, यहाँनिर भनेको हुन्छ प्रुभ दैट p or not p is a tautology। यस्तो क्वेशन आउँछ एक्जाममा। 2 नम्बरमा p and q implies p is a tautology। त यो मैले दुईटा क्वेशन राखे एक्जाम्पल को रूपमा। यस्तो क्वेशन आउँछ एक्जाममा, प्रुभ दैट दिस इज अ टोटोलोजी एन्ड दिस स्टेटमेन्ट इज अल्सो अ टोटोलोजी। मैले दुईटा क्वेशन राखे। कसरी प्रुभ गर्ने कि यो टोटोलोजी छ त एकदम सिम्पल, यिनीहरुको ट्रुथ टेबल बनाउने है। त ट्रुथ टेबलमा ट्रू मात्रै आयो भने टोटोलोजी। त क्वेशन नम्बर 1 को ट्रुथ टेबल है, क्वेशन नम्बर 1 को ट्रुथ टेबल। ट्रुथ टेबलबाट डिसाइड हुन्छ कि कुनै स्टेटमेन्ट टोटोलोजी छ कि छैन। अब ट्रुथ टेबल कसरी बनाउने थाहै छ। यसमा के चाहियो हेर त,
पी चाहियो र नट पी चाहियो। यसमा क्यू छ त छैन, मतलब सिंगल स्टेटमेन्ट छ। पी चाहियो र यसको निगेसन चाहियो, त्यसपछि यो सबै चाहियो। पी और नट क्यू, यति कुराहरु चाहियो स्टुडेन्ट्स। पी नट पी अनि पी और नट क्यू। ठीक छ, यो हेर स्टुडेन्ट्स, एउटामा पी राख्यौं, त्यसपछि के चाहियो हामीलाई, यसको निगेसन, त्यो राख्यौं। अनि त्यसपछि यो दुईटाको के चाहियो, और। यहाँनिर और छ। अब हेर, पी एउटा सिंगल स्टेटमेन्ट हो, त्यसको दुईटा केसेस हुन्छ, आइदर ट्रू और फल्स। हेर, पी र क्यू आयो भने बल्ल हामी चारवटा केस लिने, तर पी मात्रै छ भने दुईटा केस। अब पी ट्रू छ त्यसको निगेसन के हुन्छ, फल्स। पी फल्स छ त्यसको निगेसन के हुन्छ, ट्रू। अब यहाँनिर और को नियमले के भन्छ त, और स्टेटमेन्ट ट्रू हुनको लागि एउटा ट्रू भएपछि पुग्छ। थाहा छ डिसजंक्सनको नियम के हो, पी और क्यू को नियम के हो कि यो स्टेटमेन्ट एउटै केसमा फल्स हुन्छ जब दुईटै फल्स हुन्छ। त दुईटै फल्स छ छैन नि, दुईटै फल्स छ छैन नि, त एउटा ट्रू छ भनेपछि यो ट्रू भयो, एउटा ट्रू छ भनेपछि ट्रू भयो। त दिस इज द टोटोलोजी। देयरफोर यहाँ के लेख्ने, देयरफोर पी और नट पी इज अ टोटोलोजी। ल, यो होमवर्क भयो स्टुडेन्ट्स, यो तिमीहरू आफै गर, यो टोटोलोजी हो कि होइन। ट्रुथ टेबल बनाऊ, सबैमा ट्रू आयो भने टोटोलोजी, भएन भने नेक्स्ट भिडियोमा गरौँ है त। आजलाई यति राखौँ। ओके, बाई।